साथीहरु नमस्ते अनि स्वागत छ तपाईहरुलाई फेरि पनि मेरो एउटा अर्को नयाँ भिडियोमा। साथीहरु आज मैले लिएर आएको छु तपाईहरुको लागि वायरलेस माइक एकदमै सस्तो मूल्यमा। यदि तपाई युट्युबर हुनुहुन्छ अथवा विभिन्न प्लेटफर्महरुमा चाहिँ भिडियो क्रिएट गरेर अपलोड गरिराख्नु भएको छ बिना माइक, यदि त्यस्तो हो भने आज मैले लिएर आएको छु तपाईहरुलाई। देख्न सक्नुहुन्छ यो वायरलेस माइक एकदमै सस्तो मूल्यमा। यदि तपाई युट्युब क्रिएटर हुनुहुन्छ भनेदेखि तपाईलाई माइक एकदमै इम्पोर्टेन्ट हुन्छ, किनभने माइकले ठुलो रोल खेलिरहेको हुन्छ तपाईको भिडियोको भोइसको लागि। सो गाइज आज मैले चाहिँ वायरलेस माइक लिएर आएको छु एकदमै सस्तो। यदि तपाई युट्युब क्रिएटर हुनुहुन्छ अथवा बिगिनर हुनुहुन्छ अथवा युट्युब प्लेटफर्ममा आउने सोच बनाइराख्नु भएको छ भने तपाईलाई यो माइक एकदमै मद्दत गर्नेछ यो माइकले। किनभनेदेखि यदि तपाईले यो माइकहरु युज गरेर चाहिँ तपाईले भिडियो सुटहरु गर्नुभयो भनेदेखि तपाईको बाहिरको आवाजहरुलाई पनि हदसम्म एउटा नोइज क्यान्सलेसन गर्नेछ, साथसाथै तपाईको भोइस पनि एकदमै क्लियर हुनेछ। सो स्पेशली जुन भिडियो बनाइराख्नु भएको छ, कुकिङ च्यानलहरु बनाइराख्नु भएको छ भनेदेखि तपाईहरुलाई एकदमै माइकको जरुरत पर्छ र म सजेस्ट पनि गर्छु यदि त्यस्तो च्यानलहरु छ भने तपाईहरुले माइक युज गर्नु होला कम्पलसरी। किनभनेदेखि ब्लगिङमा चाहिँ तपाईहरु आउटडोर ब्लगिङ सुटहरु गर्दाखेरि पछाडी आवाजहरु एकदम आइरहेको हुन्छ, बाहिरको आवाजहरु एकदम आइरहेको हुन्छ। सो टाइममा तपाईको भ्युअरहरु चाहिँ त्यति कनेक्ट पनि नहुन सक्छ र तपाईहरुलाई म सजेस्ट गर्छु कि एउटा माइक तपाईले किन्नु होला र माइक युज गर्नु होला। यस्तै खालको माइक यो एकदमै सस्तो मूल्यमा पाइन्छ नेपालमा। सो यदि कुकिङ च्यानल बनाउँदा पनि तपाई यताउता गरेर चाहिँ कुकिङ रेसिपीहरु बताइराख्नु भएको छ, यताउता हिँडिरे मोमेन्ट भइराख्नु भएको छ भने तपाईलाई यो माइक एकदमै हेल्पफुल हुन्छ। किनभनेदेखि यो माइक तपाईले 20 मिटरसम्म तपाईले चाहिँ यसको रेन्जमा तपाईले भिडियो सुट गर्नुहुनेछ। क्वालिटी कस्तो त यसमा फिचरहरु के पाइन्छ र यसभित्र के एन्ड्रोइड फोनको लागि पाइन्छ पाइदैन, आइफोनको लागि पाउँछ पाउँदैन भन्ने पुरा जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र यदि तपाई मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई एक लाइक दिएर अगाडि बढाइदिनु होला। र साथीहरु यदि तपाई म जस्तै बसेर चाहिँ भिडियो सुट गर्नुहुन्छ भने तपाईले चाहिँ यस्तो खालको केबल भएको माइक पनि युज गर्न सक्नुहुन्छ। यो मैले चाहिँ लामो समयबाट युज गरिरहेको छु र यो पनि एकदमै सस्तो मूल्यमा तपाईले नेपालमा पाउन सक्नुहुन्छ। र यदि तपाई ब्लगिङ च्यानल कुकिङ च्यानलहरु बनाइराख्नु भएको छ भने चाहिँ म सजेस्ट गर्छु कि तपाईहरुले चाहिँ यस्तो खालको माइक युज गर्न सक्नुहुनेछ मजाले। किनभने यसले चाहिँ 20 मिटरसम्म पनि तपाईको भोइसलाई चाहिँ क्याप्चर गर्छ वायरलेस माइकले। सो गाइस यहाँ चाहिँ मैले तपाईलाई देख्न सक्नुहुन्छ, यहाँ सबै खोलेर राखिसकेको छु हैन। यसमा चाहिँ जति छ यसको चाहिँ यो चार्जरको कभर रहेको छ, यसमा चाहिँ यो छ। त्यस सबभन्दा पहिला चाहिँ यो प्याकेटमा आएको थियो, यसलाई चाहिँ मैले चाहिँ कैँचीले काटिसकेको छु र यो चाहिँ मैले अनलाइनबाट मगाएको छु। यदि तपाईहरुले पनि अनलाइनबाट मजाले मगाउन सक्नुहुनेछ। यो एकदमै राम्रो माइक छ, तपाईले यहाँ देख्न सक्नुहुनेछ र यसको चाहिँ मोडेल पनि तपाईले देख्न सक्नुहुन्छ K8। यो चाहिँ वायरलेस माइक्रोफोन। सो गाइस यदि तपाई ब्लगिङ भिडियोहरु सुट गरिराख्नु भएको छ, कुकिङ च्यानलहरु बनाइराख्नु भएको छ भने यदि त्यस्तो भने तपाईले चाहिँ कम्पलसरी यो माइक यस्तो खालको माइक मजाले युज गर्न सक्नुहुनेछ। किनभनेदेखि ब्लगिङ भिडियोहरु बनाउँदाखेरि मैले धेरै साथीहरुको भिडियोहरु हेर्दाखेरि एकदमै बाहिरको आवाजहरु चाहिँ एकदमै आइरहेको हुन्छ। सो यदि बाहिरको आवाजहरु चाहिँ भिडियो सुटको टाइममा आयो भने तपाईको भ्युअरहरु चाहिँ त्यति लास्टसम्म कनेक्ट हुन पनि सक्दैन। सो माइक एकदमै ठुलो रोल खेलेको हुन्छ यदि भिडियोमा। सो तपाईले यो माइकलाई प्रोसेस गर्न सक्नुहुनेछ। यसको प्राइस कति पर्छ म तपाईलाई लास्टमा बताउने छु र भिडियोलाई हेर्दै जानु होला। सो गाइज यसको अब के फिचरहरु छ तपाईलाई म यहाँ तपाईलाई देख्न सक्नुहुनेछ। यहाँ पनि तपाईले देख्न सक्नुहुनेछ यतापट्टि तपाईको फिचरहरु देखिएको छ। तपाईको चाहिँ यो सबैभन्दा र सबैभन्दा यसको बेस्ट पार्ट भनेको चाहिँ गाइज तपाईले चाहिँ लाइभ स्ट्रिम गर्न सक्नुहुनेछ, इन्टरभ्यु गर्न सक्नुहुनेछ। यस अफ कोर्स ब्लगको लागि त झन् सबभन्दा इम्पोर्टेन्ट हो यो माइक। र तपाईको K8 तपाईले अनलाइनबाट इजिली प्रोसेस गर्न सक्नुहुनेछ र यसमा तपाईको 20 मिटरको रेन्जसम्म चाहिँ तपाईको भोइस क्लियर आउँछ। तपाईले यहाँ देखिसक्नु भएको छ हैन। यसलाई चाहिँ सजिलो छ चलाउनको लागि र यहाँ अब तपाईले यहाँ एउटा कभर देख्न सक्नुहुन्छ, यो चार्जरको लागि कभर हो र यो मेन इम्पोर्टेन्ट यो माइक हो गाइज। यो माइकको चाहिँ टपको पनि तपाईले खोल्न सक्नुहुनेछ। यसलाई भनिन्छ पप फिल्टर भनिन्छ भने यो बिना फिल्टर पनि तपाईले युज गर्न सक्नुहुनेछ। बट यदि तपाई बाहिर हो हल्लामा चाहिँ सुट गरिराख्नु भएको छ भने चाहिँ तपाईले चाहिँ यो पप फिल्टर एकदम मजाले चाहिँ लगाएर चाहिँ भिडियो सुट गर्न सक्नुहुनेछ है त। र त्यसको लागि सबैभन्दा अर्को इम्पोर्टेन्ट गाइज, सबैभन्दा इम्पोर्टेन्ट तपाईको एउटा यो रिसिभर हुन्छ। सबैभन्दा मेन तपाईले चाहिँ यो मोबाइलको जस्तै तपाईले यहाँ देख्न सक्नुहुन्छ मेरो मोबाइल हो हैन।
यहाँ यो मोबाइलको चाहिँ यहाँनिर यो एउटा रिसिभर हुन्छ। यहाँ पहिला तपाईँले कनेक्ट गर्ने हुन्छ। कसरी चलाउने भन्दाखेरि पहिला यसलाई रिसिभरलाई कनेक्ट गर्नु होला यदि एन्ड्रोइड फोनमा छ भने, र त्यसपछि तपाईँले यो रिसिभर कनेक्ट गरिसकेपछि यसको चाहिँ तपाईँले चाहिँ पावर अन गर्नुपर्ने हुन्छ है गाइस। यसको तपाईँले पावर अन गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ यसरी यहाँ बिलिङ गर्छ हैन। यो यसरी बिलिङ गरिसकेपछि जबसम्म निलो लाइट बल्दैन तबसम्म तपाईँको कनेक्ट भएको हुँदैन है। र यदि तपाईँ आइफोन युजर हुनुहुन्छ भनेदेखि तपाईँले चाहिँ यो युज गर्न सक्नुहुनेछ। यो चाहिँ आइफोनको लागि पनि हो। यदि तपाईँले अर्डर गर्न चाहनुहुन्छ भने अर्डर गर्दा चाहिँ आइफोनको लागि अथवा एन्ड्रोइड फोनको लागि भनेर मजाले तोकेर अर्डर गर्नु होला है। किनभनेदेखि अनलाइनबाट मगाउँदाखेरि एकदमै सबै कुरो डिटेल्समा बतायो भने मात्रै राम्रो चिजहरू पाउन सकिन्छ है। यो चाहिँ आइफोनको लागि हो र एन्ड्रोइड फोनको लागि चाहिँ यो रिसिभर डाइरेक्ट नै जान्छ हैन। अहिलेको नयाँ मोडल एन्ड्रोइड फोनहरूमा चाहिँ यो युज हुन्छ। र यदि तपाईँको पुरानो एन्ड्रोइड फोन छ भने चाहिँ यो तपाईँको यो चाहिँ सपोर्ट गर्दैन है। र यसमा तपाईँले चार्जर देख्न सक्नुहुनेछ हैन। र गाइस यति नै हो। र यो स्पेसली यो चाहिँ यदि तपाईँ बिगिनरहरूको लागि चाहिँ एकदमै बेस्ट लाग्छ मलाई, किनभने एकदमै सस्तो प्राइसमा आउँछ र भ्लगिङ च्यानलहरूको लागि झन् एकदमै इम्पोर्टेन्ट हुन्छ। सो तपाईँलाई यो कस्तो लाग्यो तपाईँले अर्डर गर्न सक्नुहुन्छ दराजबाट। र यसको प्राइस भन्नुपर्दाखेरि गाइस नेपालको प्राइस भन्नुपर्दाखेरि चाहिँ 1200 रुपियाँ पर्छ। तपाईँले दराजबाट चाहिँ इजिली मगाउन सक्नुहुनेछ यसलाई। र मैले चाहिँ इन्डियाबाट मगाएको थिएँ फ्लिपकार्टबाट। तपाईँले यहाँ देख्न सक्नुहुनेछ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो फ्लिपकार्ट है। यहाँ तपाईँको फ्लिपकार्टबाट चाहिँ मैले मगाएको। यो चाहिँ मैले 700 रुपियाँमा मगाएको है। इन्डियाको 700 रुपियाँमा मगाएको। र नेपालको दराजमा तपाईँले चेक गर्न सक्नुहुन्छ। दराजमा चेक गर्दाखेरि तपाईँको 1200 रुपियाँ पर्छ है। मैले चाहिँ इन्डियाबाट मगाएको हुनाले अलिकति सस्तो परेको। अदरवाइज नेपालमा पनि एकदमै सस्तो पर्छ यो वायरलेस माइक। यो अरू बयाको माइकहरू अलिकति महँगो पर्छ। र आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नु होला। र यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्स्क्राइब गरिदिनु होला। किनभनेदेखि यस्तै खालको भिडियोहरू म फेरि पनि आगामी दिनहरूमा लिएर आउनेछु। र तपाईँलाई अन्य कुनै कुराको चाहिँ जिज्ञासा जानकारीहरू चाहिएमा तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। म त्यसको छुट्टै भिडियो लिएर आउनेछु। थ्याङ्क यू फर वाचिङ दिस भिडियो। बाई बाई।